इक्जामको तयारी कसरी गर्ने? यति बेला थुप्रै विद्यार्थी अभिभावकको प्रश्न छ। आफ्नो छोराछोरीलाई इक्जामको तयारी कसरी गराउने लगायत विद्यार्थीहरूमा पनि एउटा कन्फ्युजन छ र आज म तपाईँहरू सामु इक्जामको तयारी कसरी गर्ने त 5 टिप्सहरू लिएर आएको छु र तपाईँहरूलाई एक बोनस टिप्स पनि दिनेछु। अन्त्यमा धेरै विद्यार्थीहरूको प्रश्न हुने गर्छ, सर हामीले अध्ययन त गर्छौँ तर हामीलाई दिमागमा पढेको कुराहरू जाँदैन। जबसम्म हामी अध्ययन गरिरहेको हुन्छौँ तबसम्म चाहिँ हामी बुझ्छौँ। जब हामीले किताब बन्द गर्छौँ त्यसपछि हामीलाई के पढ्यौँ त्यो कुरा थाहा हुँदैन। किन थाहा हुँदैन त? यस विषयमा पनि आज म भिडियोको अन्त्यमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। इक्जामको तयारी कसरी गर्ने त? पहिलो टिप्स रहेको छ, पढाइको लागि उपयुक्त समय कति बेला हुन्छ त? थुप्रै विद्यार्थीहरूको चाहिँ यो प्रश्नहरू छ। पढाइको लागि इफेक्टिभ टाइम कुन हो त? नर्मली पढाइको लागि इफेक्टिभ टाइम चाहिँ अब व्यक्तिअनुसार फरक फरक हुनसक्छ धारणाहरू, र नर्मली मैले चाहिँ बुझेको र विभिन्न रिसर्चहरूबाट चाहिँ पत्ता लागेको कुरा के हो भन्दाखेरि तपाईँहरूले बिहान 5 बजेदेखि 8 बजेको समयमा चाहिँ पढाइ गर्दा उपयुक्त हुने गर्छ। नेपाली विद्यार्थीहरूको लागि चाहिँ बिहान 5 AM टु 8 AM सम्म चाहिँ एकदमै उपयुक्त समय हुन्छ। पुरातन समयमा हाम्रो पुरातन समयमा चाहिँ ऋषिमुनिहरू बिहान 5 बजे उठेर तपस्या गर्ने गर्थे। यो समयमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको शरीर, तन, मन र दिमाग सबै एकीकृत भइरहेको हुन्छ क्या। यति बेला चाहिँ तपाईँहरू फ्रेस हुनुहुन्छ र यो समयमा तपाईँले पढेको कुराहरू जति तपाईँ दिनभरि अध्ययन गर्नुहुन्छ नि 8-9 घन्टा, त्यो बराबर बिहान 5 बजेदेखि 8 बजेसम्म पढेको हुन्छ भन्ने चाहिँ एउटा रिसर्चले चाहिँ बताएको छ। र मैले भन्न खोजे यो होइन कि दिनमा नपढ्नुहोस्, बिहान 5 बजेदेखि 8 बजेसम्म पढ्नुहोस् मात्रै भने होइन। दिनमा पनि पढ्नुहोस्, तर यो बिहानको समयमा चाहिँ विशेष गरी तपाईँहरू फोकस गर्नुहोस्। बिहान उठेर चाहिँ तपाईँहरू पढ्ने ट्राई गर्नुहोस्। यो समय भनेको इफेक्टिभ टाइम हो, बेस्ट टाइम हो। त्यसैले चाहिँ बिहान 5 AM टु 8 AM सम्म चाहिँ इक्जामको तयारी गर्ने विद्यार्थीहरूले चाहिँ बेस्ट समय चाहिँ यही हुने गर्छ र यसैमा अध्ययन गर्न चाहिँ म प्रिफर गर्छु। त्यसै गरी दोस्रो टिप्स रहेको छ, से नो टु जङ्क फुड। अर्थात् जङ्क फुडलाई चाहिँ टोटल्ली एभोइड गर्ने। जस्तो कि हामी अब इक्जाम टाइम छ, इक्जाम टाइममा हामीले जङ्क फुड खायौँ भने हामी चाहिँ बिरामी हुन सक्छौँ। इक्जामको समयमा एक दिन बिरामी हुनुभयो भने पनि तपाईँको 365 दिनमा पढेको कुराको लागि 365 दिन चाहिँ तपाईँको एकदमै खेर जाने सम्भावना चाहिँ उच्च हुन्छ। त्यसैले इक्जाम समय सुरु हुनुभन्दा 1 मन्थ अथवा 2 मन्थ अगाडिदेखि नै तपाईँहरूले जङ्क फुडलाई चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। र जङ्क फुड अर्थात् हुन्छ नि कोका कोला, पेप्सी, चटपटे, पानीपुरी जस्ता कुराहरू चाहिँ तपाईँहरू टोटल्ली इक्जामको समयमा ब्यान गरिदिन चाहिँ म अनुरोध गर्छु। तपाईँहरूले इक्जाम पछि जति खाए पनि हुन्छ, यसमा कुनै मैले चाहिँ टोटल्ली लाइफमा नै खानुहुन्न चाहिँ भनेको छैन है त। इक्जाम पछि तपाईँहरूले जति नै खान सक्नुहुन्छ, तर इक्जामको समय 1 मन्थ अथवा 2 मन्थ अघिदेखि चाहिँ जङ्क फुड चाहिँ तपाईँले बन्द गर्नुपर्ने हुन्छ। र इक्जामको समयमा के गर्ने त? म 3वटा कुरा भन्दैछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। घरको खाना अर्थात् दाल, भात, रोटीहरू चाहिँ तपाईँहरूले इक्जामको समयको लागि चाहिँ खानुपर्ने हुन्छ। यो बाहिरको जङ्क फुडहरू चाहिँ टोटल्ली अभोइड गर्नुपर्ने हुन्छ। त्यसै गरी ग्लास अफ वाटर, तपाईँहरूले चाहिँ पानी चाहिँ पर्याप्त मात्रामा पिउनु पर्ने हुन्छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने पानी एकदमै पर्याप्त तपाईँहरूले पिउनु पर्ने हुन्छ। पानीले चाहिँ हाम्रो दिमागमा अथवा शरीरमा चाहिँ एकदमै फाइदा पुर्याउने गर्छ। त्यसैले तपाईँहरूले पानी पर्याप्त पिउनु होला। त्यसै गरी एक्सर्साइज, तपाईँहरूले दैनिक 10 देखि 20 मिनटसम्म एक्सर्साइज चाहिँ अनिवार्य गर्नु होला। एक्सर्साइजले के हुन्छ भन्दाखेरि हाम्रो शरीर त तन्दुरुस्त हुन्छ नै, हाम्रो दिमागलाई पनि फ्रेस गराउने काम गर्छ। त्यसैले दैनिक 10 देखि 20 मिनटसम्म एक्सर्साइज गर्नु होला। तपाईँले सुन्नुभयो या भएन, म फेरि रिपिट गर्दैछु। घरको खाना खाने, तपाईँहरूले बाहिरको खानेकुरा टोटल्ली अभोइड गर्ने। त्यसै गरी वाटर पर्याप्त पिउने, पानी पर्याप्त खाने र 10 देखि 20 मिनट दैनिक मर्निङमा एक्सर्साइज गर्ने। त्यसै गरी टिप्स नम्बर
3मा रहेको छ सोसल मिडियालाई बन्द गर्ने। जस्तो कि हाम्रो ज्यादातर विद्यार्थी अथवा धेरै विद्यार्थीहरूको एउटा बानी हुन्छ कि सोसल मिडियाहरूमा चाहिँ इक्जाम आइसकेको हुन्छ तर सोसल मिडियाहरू चाहिँ युज गरिरहेको हुन्छ। सोसल मिडिया चाहिँ तपाईँहरू इक्जाम आउनुभन्दा एक दुई महिना अगाडिबाट नै सोसल मिडिया चाहिँ बन्द गरिदिनुहोस्। जस्तो कि टिभीहरू हुनसक्छ, फेसबुक, ट्विटर, इन्स्टाग्राम, आजभोलि त पब्जी, फ्री फायर छ नि, यस्ता कुराहरू चाहिँ तपाईँहरूले बन्द चाहिँ गर्नुपर्ने हुन्छ। मोबाइलको युज चाहिँ बिल्कुलै तपाईँहरूले गर्नु हुँदैन। इक्जामको समयमा डिस्ट्र्याक्सन हुने गर्छ, हाम्रो माइन्डलाई नै डिस्ट्र्याक्ट गरिदिने गर्छन् यस्ता कुराहरूले। त्यसैले म अभिभावक र विद्यार्थीहरू सबैलाई अनुरोध गर्छु कि सोसल मिडियाबाट चाहिँ तपाईँहरू टाढा रहने। टिभी, पब्जी, फ्री फायर, टिकटक जस्ता यी सामाजिक सञ्जालको प्रयोग बिल्कुलै नगर्ने। तपाईँहरू रिड गर्नुहोस्। तपाईँहरू बोरिङ हुनुहुन्छ, पढ्दा पढ्दै बोरिङ हुनुहुन्छ भने बाहिर जानुहोस्, घुम्नुहोस्, फ्रेस हुनुहोस्। आफूलाई मन परेको बास्केटबल, टेनिस हुनसक्छ, त्यसै गरी विभिन्न खालका खेलहरू हुनसक्छन्। तपाईँहरूले ती खेलहरू चाहिँ खेल्न सक्नुहुन्छ। तर चाहिँ यो कुराहरू छ नि, यो सोसल मिडियाहरू, टिभी, यस्ता कुराहरूबाट चाहिँ 1 मन्थ अथवा 2 मन्थ चाहिँ टाढा रहनु होला। अर्को टिप्स रहेको छ टेक अ स्मल ब्रेक, अर्थात् सर्टवटा ब्रेकहरू लिने, छोटो छोटो ब्रेकहरू लिने। हाम्रो नेपाली विद्यार्थीहरूमा के छ भन्दाखेरि इक्जाम आयो भनेर चाहिँ 24 घन्टा बुकमा नै पढिरहने क्या, ब्रेकै नलिने तर दिनभरि किताब हेर्ने, जसको कारणले मेन्टलमा स्ट्रेस पर्न सक्छ क्या, दिमागमा चाहिँ तपाईँको चाहिँ प्रेसर पर्न सक्छ, जसको कारणले पढेको कुराहरू चाहिँ दिमागमा नजाने जस्ता खालका विभिन्न समस्याहरू आउँछन्। त्यसैले चाहिँ बिचबिचमा ब्रेकहरू चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। जस्तो कि तपाईँ म्याथ हेर्दै हुनुहुन्छ, 1 घन्टाको समयमा तपाईँले म्याथ हेर्ने टाइम टेबल छ भने तपाईँले चाहिँ आधा घन्टामा बिचमा 30 मिनट नै 15 मिनट जति चाहिँ ब्रेक लिनुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ दैनिक चाहिँ ब्रेकहरू सर्ट 5 मिनट्स पनि लिन सक्नुहुन्छ। त्यो आवश्यकता अनुसार ब्रेक तपाईँहरूले चाहिँ बिचमा लिनुपर्ने हुन्छ। लगातार तपाईँले 1 घन्टासम्म अध्ययन गर्नुभयो भने चाहिँ तपाईँको दिमाग नै अर्कै भइरहेको हुन्छ क्या, फ्रेस नै हुनुहुन्न, तपाईँ स्ट्रेसमा जानुभएको हुन्छ। त्यसै कारणले चाहिँ बिचबिचमा तपाईँहरूले चाहिँ ब्रेक लिन जरुरी छ। र म विद्यार्थीहरूलाई यही अनुरोध गर्छु कि इक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ भने बिचबिचमा चाहिँ ब्रेकहरू तपाईँहरूले लिनुपर्ने हुन्छ। र अन्त्यमा 5 टिप्स मध्ये लास्ट टिप्स रहेको छ। तपाईँहरूलाई चाहिँ यो 4वटा टिप्स मध्ये खतरनाक टिप्स अर्थात् सबैभन्दा उपयुक्त टिप्स भनेको चाहिँ यो टिप्स रहेको छ। र नर्मली हाम्रो नेपाली विद्यार्थीहरूमा के छ भन्दाखेरि इक्जाम आयो, ओहो इक्जाम आइसक्यो भन्ने डराउने खालको। इक्जाम भनेको एउटा लाइफको पार्ट हो कि, लाइफ नै होइन। तपाईँहरूले चाहिँ यो सोच्नु होला कि इक्जाम भनेको तपाईँको जिन्दगी नै हो, सारा यो बिग्रियो भने सब खतम हुन्छ भन्ने टाइप्सको चाहिँ नसोच्नु होला। इक्जाम भनेको एउटा लाइफको पार्ट हो, तर पुरै लाइफ चाहिँ होइन है त। तपाईँहरूले चाहिँ यो सोच्नु होला र मजाले इक्जामको तयारी चाहिँ आनन्द, फ्रेस, एकदमै ह्याप्पिली भएर चाहिँ इक्जामको तयारी गर्ने र मेन्टलमा स्ट्रेस अर्थात् प्रेसर नलिने, मजाले जसरी तपाईँहरू पहिले पढ्नुहुन्थ्यो त्यसरी नै मजाले इक्जामको प्रिपरेसन गर्ने। र अन्त्यमा अब म बोनस टिप्स राख्दैछु। र थुप्रै विद्यार्थीहरूले मका प्रश्न पनि गर्नुहुन्छ, सर हामी 1 घन्टा 2 घन्टा अध्ययन गर्छौँ तर हामीले जति अध्ययन गर्छौँ त्यो चाहिँ बिर्सिहाल्छौँ, यो किन भएको त, वाइ किन भयो? यसको कारण चाहिँ तपाईँहरू नै हो क्या। जस्तो कि अब तपाईँहरू अध्ययन गर्नुहुन्छ, किताब 1 घन्टा अथवा 2 घन्टा अध्ययन गर्नुहुन्छ र तपाईँहरूले जबसम्म किताब पढ्नुहुन्छ नि तबसम्म चाहिँ तपाईँहरूको दिमाग चाहिँ त्यहाँसम्म चाहिँ चलिरहेको हुन्छ। जब तपाईँहरूले किताब बन्द गर्नुहुन्छ, तपाईँहरू अब मोबाइल चलाउन लाग्नुहुन्छ, सोसल मिडियाहरूतर्फ लाग्नुहुन्छ र अनावश्यक कुराहरू सोच्नुहुन्छ। तपाईँहरू पढ्न लागेको बेला चाहिँ मेनली चाहिँ फोकस किताबमा राख्नुहोस् के, त्यो बाहिरको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ नसोच्नुहोस् बिल्कुलै। त्यसलाई चाहिँ तपाईँहरूले फ्रिली बाहिरको कुरालाई चाहिँ पछि सोच्ने, पढ्दाखेरि चाहिँ तपाईँले नसोच्ने। र तपाईँहरूले किताब बन्द गरिसकेपछि पनि तपाईँहरूले चाहिँ दिमागमा रिभिजन गर्नुपर्ने हुन्छ। तपाईँले के पढ्नुभयो त त्यसको चाहिँ रिभिजन गर्नुहोस्, आँखा बन्द गरेर मजाले कति कुराहरू याद भएको छ त, किताब बन्द गर्ने त्यसपछि रिभिजन गर्ने।
र जति कुरा याद भएको छ त्यसबाट चाहिँ फेरि याद नभएको कुरा त्यहाँबाट रिपिट गरेर फेरि आँखा बन्द गरेर सर सुरुबाट पढेर चाहिँ अध्ययन गर्नुपर्छ। र तपाईँहरू अनावश्यक सोच्नु भएको हुन्छ र किताबमा आँखा हुन्छ, बोलिराख्नु भएको हुन्छ तर दिमाग अन्त्य हुन्छ, जसको कारणले चाहिँ पढेको कुराहरू चाहिँ एकदमै नबुझिने खालको चाहिँ हुने गर्छ। त्यसैले तपाईँहरू अध्ययन गर्दाखेरि अध्ययनमा फोकस हुनुहोस्, बाहिरी कुराहरूलाई चाहिँ नल्याउनुहोस्। जति कुरा पनि पछि हामीले अध्ययन पश्चात सोच्न सक्छौँ, त्यसमा कुनै प्रब्लम छैन, तर अध्ययन गरेको बेला चाहिँ अध्ययनमै फोकस रहने। सोसियल मिडिया लगायत साथीहरूको कुरा, यसले कति पढ्यो, यसले कति गर्यो, यो कुराहरू चाहिँ तपाईँले नसोच्ने, मजाले फ्रिली भएर एकदमै फ्रेस टाइपमा पढ्ने, सबै कुरा बुझिन्छ। तपाईँहरूले चाहिँ एउटा ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो बानी भनेको किताब पढ्छौँ, त्यसपछि किताब बन्द गर्छौँ, एकातिर फालेर हिँडिदिन्छौँ। त्यो गर्नु भएन। तपाईँहरूले किताब पढ्नुभयो, त्यसपछि चाहिँ आँखा चिम्लेर एकदम रिभिजन गर्ने, कति कुरा याद भएको छ तपाईँहरूले रिभिजन गर्न सक्नुहुन्छ। त्यसै गरी नाइट रातिमा पढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई ओछ्यानमा जाने बित्तिकै निन्द्रा तपाईँलाई लाग्दैन, नै म त सुतिहाल्छु भन्नुहुन्छ नि, त्यो चाहिँ बिल्कुलै होइन क्या, तपाईँहरू गलत बोल्दै हुनुहुन्छ। कसैलाई पनि ओछ्यानमा जाने बित्तिकै निन्द्रा लाग्दैन, मलाई पनि लाग्दैन र तपाईँलाई पनि लाग्दैन। र सो समयमा तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि निन्द्रा नलागेको समयमा जति कुरा अगाडि पढ्नुभयो नि सम्पूर्ण कुरा रिभिजन गर्ने, आँखा बन्द गरेर मजाले रिभिजन गर्ने, निद्रा लागिसकेपछि मजाले सुत्ने र सबै कुराहरू तपाईँहरूलाई याद हुन्छ। याद नहुने केही पनि होइन। त्यसैले सबैजना विद्यार्थीलाई अग्रिम सफलताको शुभकामना भन्छु र सबैजनाले राम्रोसँग इक्जाम दिनुहोस्, सबैको बेस्ट रिजल्ट आओस्, हामी चाहिँ यही कामना गर्छौँ। र जाँदै तपाईँले यो भिडियोलाई यति सेयर गर्नुहोस्, तपाईँ अभिभावक हुनुहुन्छ भने पनि आफ्नो छोराछोरीलाई यो भिडियो देखाउनुहोस्। त्यसै गरी तपाईँ शिक्षक हुनुहुन्छ भने आफ्नो विद्यार्थीलाई यो भिडियो देखाउनुहोस्। त्यसै गरी तपाईँको कोही छर छिमेकमा कोही इक्जाम दिँदैछ भने उसलाई सोसियल मिडियाको थ्रु सेयर गर्नुहोस्। म अरू भिडियो सेयर गर्नुहोस् या नगर्नुहोस् म भन्दैन, तर यो भिडियोलाई चाहिँ जति सक्दो तपाईँले चाहिँ सेयर गरिदिनु होला, सबै विद्यार्थीको हातमा यो भिडियो पुगेको होस्। र जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।